यज्ञार्थ कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धन तदर्थं कर्म कौन्तेय मुक्त संग समाचरः। हरेक कर्म यज्ञका रूपमा गर्नुपर्छ अर्जुन। कर्म गर्ने भन्दै गर्दाखेरि कर्म आफ्नो खुसीले आफ्ना मनमौजी ढङ्गले गर्ने हैन। हरेक कर्म यज्ञका रूपमा गर्नुपर्छ। यज्ञार्थात् कर्मणोऽन्यत्र। अब भगवान वास्तविक विषयमा प्रवेश गर्नुहुन्छ। अहिलेसम्म कर्म गर कर्म गर कर्म गर भन्नुभयो। अब कर्म कसरी गर्ने बताउनुहुन्छ। यज्ञार्थात् कर्मणोऽन्यत्र। हरेक कर्मलाई यज्ञका रूपमा गर्नुपर्छ। अन्यथा यो लोकमा गरिने सबै प्रकारका कर्महरू बन्धनकै कारक हुन् अर्जुन। तिमीले सोचेको कुरो पनि सही हो, तिमीले भन्न खोजेको कुरो पनि सही हो। यदि कर्म गरियो भने त कर्मको बन्धनमा परिन्छ नि। भगवान भन्नुहुन्छ त्यस्तो होइन अर्जुन। कर्मलाई यज्ञका रूपमा गर न, तब तिमी कर्मको बन्धनमा पर्दैनौ। यहाँ गर्ने हरेक प्रकारका कर्महरू यज्ञका रूपमा बाहेक अन्य हिसाबमा आफ्ना मन मौजी तरिकाले कुनै हामीले हवन कार्य गर्दा यज्ञ गर्दाखेरि समिधा र चारु निर्माण गर्छौँ। न त्यो समिधा, यो समिधा हुर्हुरी बालेर मैले आगो ताप्छु, यसमा भात पकाउँछु, कसुडी बसाउँछु भनेर हामीले समिधा तयार गर्दैनौँ। हवन गर्नका लागि भनेर तयार गर्छौँ। त्यसै गरी जौ, तिल, सक्खर, काजु, किसमिस, बदाम, नरिवल, छोकडा, घिउ हालेर चारु निर्माण गर्छौँ। अथवा शुद्ध गाईको दुधमा घिउ र तिल हालेर पायस निर्माण गर्छौँ। चामल पनि भए मध्येको गतिलो चामल हालेर पायस बनाउँछौँ र हवन गर्छौँ। त्यसले चारु निर्माण गर्छौँ। त्यो निर्माण गर्दै गर्दाखेरि हामीले त्यो चाहिँ मैले खान्छु अथवा मैले त्यो फलको भोग गर्छु भाव राख्दैनौँ नि। त्यसै गरी हरेक कर्म यज्ञकै रूपमा गर्नुपर्छ। हामीले यज्ञका रूपमा कर्म गर्दै गर्दाखेरि त्यसको फल कसलाई दिने विचार गर्छौँ सधैँ? भगवानलाई। समिधा बनाउँदाखेरि चिरेको दाउराको भाव हाम्रो के हुन्छ? यो त यज्ञका लागि हो। कुहिएका, सडेका, गलेका दाउरा छन् भने चिर्दैनौँ। टुटेका, फुटेका, किरा पसेका, कुकाठका छन् भनेदेखि हामीले हवनका लागि प्रयोग गर्दैनौँ, यज्ञका लागि। भएमध्येको गतिला काठ प्रयोग गर्छौँ र त्यो पनि के सोचेर भन्दा भगवानको यज्ञ कर्मका लागि समिधा निर्माण गर्दैछौँ। भएमध्येका गतिला वस्तु तयार गरेर चारु बनाउँछौँ। जौ तिल पनि बडो ध्यान लगाएर केलाउँछौँ। कतै घुन पर्छ कि भनेर घाममा लगेर सुकाउँछौँ। अनि त्यो के भाव के राख्छौँ त? भगवानको सन्तुष्टि हेतु हवन गर्नका लागि, यज्ञ गर्नका लागि। त्यसै गरी हरेक कर्म यज्ञका रूपमा गर्नुपर्छ अर्जुन। केवल हवनादि क्रिया मात्र नभएर सर्व कर्मलाई, यहाँ कर्तव्य कर्मलाई यज्ञका रूपमा गीताले व्याख्या गर्छ। हे कुन्ती पुत्र, विष्णुका प्रसन्नताका लागि तदर्थम कर्म कौन्तेय मुक्त संग समाचर। जसले भगवान श्री विष्णुको, भगवान श्री नारायणको प्रसन्नताका लागि कर्तव्य कर्मको पालन गर्छ। यति गर्नाले सबै प्रकारको कर्म बन्धनबाट मुक्त भइन्छ। भगवानले कर्म नगरी शरीर निर्वाह हुँदैन भनेर भन्नुभयो। नियतम कुरु कर्मत्वम आदि श्लोकबाट शरीर यात्रापि चतेन प्रसिद्ध यद कर्मण भनेर त भन्नुभयो। उसो भएदेखि अब पूर्व श्लोकमा भगवानले प्रसिद्ध यद कर्मण आदि भन्दै गर्दाखेरि कर्म नगरिकन त शरीर निर्वाह पनि हुँदैन अर्जुन भन्दाखेरि कर्मको आवश्यकता सिद्ध भयो। कर्म अत्यावश्यक छ भन्ने कुराको सिद्धि भयो। तर यदि कर्म नै बन्धनको कारक हो भने फेरि कर्मको बन्धनबाट मुक्त कसरी हुने? बन्धनमा नपरिकन कसरी कर्म गर्ने? किनभने अर्जुनको प्रयास त बन्धनबाट माथि उठ्नका लागि प्रयास गर्दैछन् अर्जुनले। यसकारण कसरी अब कर्म बन्धनबाट मुक्त हुने त भगवान बताउनुहुन्छ। यज्ञार्थात् कर्मणोऽन्यत्र आदि पदद्वारा यज्ञका रूपमा कर्तव्य पालन गर्ने व्यक्ति कर्मको बन्धनमा नपर्ने विषय यहाँ निरूपण गर्नुहुन्छ। यहाँ भगवान भन्नुहुन्छ यज्ञ केलाई भन्ने, किन यज्ञ गर्ने, यज्ञले कसरी कर्ममा बाँधिँदैन भन्ने सम्बन्धमा अबका यी दुई श्लोकहरूमा भगवान बताउँदै जानुहुन्छ। किनभने प्रश्न आउँछ उसो भए यज्ञ कसरी गर्ने? अब यहाँ चाहिँ मैले गाण्डीवमा तीर राखेर मेरा हजुरबा र गुरुलाई तीर प्रहार गर्दै गर्दा, बाणले घायल गर्दै गर्दा, दाजुभाइलाई मार्दै गर्दा, काट र मार भनेर चिच्याउँदै गर्दाखेरि कहाँ मन्त्र भनियो, कहाँ चारु हवन गरियो, यज्ञ कसरी भयो उसो भए? भगवान भन्नुहुन्छ सहयज्ञ प्रजा सृष्ट्वा
पुरोवाच प्रजापति अनेन प्रसविश्वो विश्यध्वो वेशवस्तुष्ट कामधो। सृष्टिको आदि कालमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले भगवान विष्णुको प्रसन्नताका लागि यज्ञको सृष्टि गर्नुभयो। हाम्रा आदि पिता परम पिता ब्रह्माले र साथमा मानिस तथा देवताहरूलाई पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै के भन्नुभयो, तिमीहरू यो यज्ञबाट खुसी रहनु, किनभने यज्ञ गर्नाले तिमीहरू आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तुहरू प्राप्त गर्छौ र अन्तमा मुक्ति पनि प्राप्त गर्छौ। देवान् भावयतानेन ते देवा भावयन्तु परस्परं भावयन्त श्रेय परमवाप्स्यतः। ब्रह्माले यज्ञको सृष्टि भगवान विष्णुको प्रसन्नताका लागि गर्नुभयो र सबैलाई विशेष गरी मनुष्य र देवतालाई यज्ञका लागि भनेर आशीर्वाद दिनुभयो। यज्ञद्वारा सन्तुष्ट हुने भएकाले देवताहरूले तिमीहरूलाई पनि खुसी दिनेछन्, तिमीहरूलाई सुख प्रदान गर्नेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। ब्रह्माले यस प्रकार आशीर्वाद दिएका थिए। अब देवताहरू के हुन् त? देवताहरू भनेका संसारिक कार्य गर्नका लागि अधिकार प्राप्त प्रशासकहरू हुन्। देवताका सम्बन्धमा हामीले बुझ्नुपर्छ, यो डिपार्टमेन्ट हेड जस्तै हुन्। हाम्रो वाटर एन्ड इरिगेसन डिपार्टमेन्ट, यो सिँचाइ खानेपानी मन्त्रालय सम्हाल्ने इन्द्रले विभाग, अनि शिक्षा सम्हाल्ने सरस्वतीले, अनि वायुको विभाग एकदम स्वच्छ हावाको विभाग सम्हाल्ने वायु देवताले, नदी नाला आदिको जल स्रोत मन्त्रालय सम्हाल्ने वरुण देवताले, यस्तै गरी सबैका आफ्ना आफ्ना प्रशासनका क्षेत्रहरू छन्, विभागहरू छन् देवताहरूका पनि। रक्षा सम्हाल्ने दुर्गाले, देवी भगवती जगत जननी, अनि शिक्षा सम्हाल्ने सरस्वती, अर्थ मन्त्रालय सम्हाल्ने लक्ष्मीले, अनि अर्थ मन्त्रालयका विभिन्न विभागहरू सम्हाल्ने कुबेरले, लाभले, कुबेरका सन्तानहरूले, गभर्नर कुबेर। यस प्रकार यी सबै देवताहरू भनेका विभिन्न कार्यका लागि अधिकार प्राप्त प्रशासकहरू हुन्। प्राणीलाई, हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि, यो शरीर र आत्मा साथमा राख्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी, हैन, यस्तै अन्य अन्य वरदानहरू कुनै न कुनै देवताका अधीनमा छन्। प्रकाश र ताप आदित्य नारायण भगवान सूर्यनारायणको अधीनमा छ। 2-3 दिनदेखि सूर्यनारायण लुक्नु भएको थियो, कति गाह्रो भएको थियो यहाँ सबैलाई। सबै देवताहरूले यी विभिन्न विभागहरू सम्हाल्ने प्रशासक जस्तै हुन्। यी देवताहरू भगवान विराट पुरुषका शरीरका विभिन्न अङ्गहरू हुन्। भगवान विराट पुरुषमै समाहित छन्। भगवान यी विभिन्न देवताहरू मनसा चन्द्रमा, मन चन्द्रमा, चक्षु सूर्य जायत, आँखा भगवान विराट पुरुषका सूर्य। इस प्रकार भगवान नारायणका विराट पुरुषका विभिन्न अङ्ग हुन् देवता भनेका। यिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूबाट गरिने यज्ञमा भर पर्ने गर्छ। कुनै पनि यज्ञको उद्देश्य कुनै खास विशेष एक देवतालाई खुसी बनाउनु हो र प्रत्येक देवता सम्पूर्ण यज्ञका प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकै पूजा हुन्छ। हुन त किनभने भोक्तारम यज्ञ तपसाम आदि सर्वलोक महेश्वरम भनिएको छ शास्त्रमा। सम्पूर्ण यज्ञद्वारा अन्तिममा गएर प्रसन्न गराउने भगवान विष्णुलाई नै हो। यहाँ देवताहरू भगवानका शरीरका विभिन्न अङ्ग भएका कारण ती प्रत्येक अङ्गको पूजाद्वारा यज्ञद्वारा प्रसन्न अन्तिममा भगवानलाई नै गराउने हो। हुँदाहुँदै पनि देवताहरूलाई मुख्यको यी अनेक यज्ञद्वारा देवताका माध्यमबाट यज्ञपति भगवान सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति भगवान कृष्णलाई प्रसन्न तुल्याउनु हो। जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, हामीले गर्ने यज्ञहरू भनेको कर्तव्य कर्महरू राम्ररी सम्पादन हुन्छन्,
तब विभिन्न विभागका प्रमुख भएर रहेका जो देवताहरू छन् ती देवताहरू स्वतः प्रसन्न हुन्छन् र प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै प्रकारको कमी हुँदैन। यहाँ यज्ञ शब्दद्वारा प्राय हामीले बुझ्ने भने हवनादि कार्य मात्र बुझ्ने गर्छौँ, हवनादि क्रियासँग सम्बन्धित विषय बुझ्ने गर्छौँ। तर गीतामा यज्ञ भनेको शास्त्र विधि नियमद्वारा गरिने, शास्त्रीय विधिको अन्तर्गत रहेर गरिने सम्पूर्ण निर्धारित कर्तव्य कर्ममा यहाँ यज्ञ पदको प्रयोग भएको छ। आफ्नो वर्ण आश्रम स्वभाव स्थान परिवेश समय आदि अनुसार जो प्राप्त शास्त्र विदित कर्तव्यहरू छन् नि ती सबै कर्तव्यहरू यज्ञ शब्द अन्तर्गत पर्छन्। यज्ञ गर्ने भन्दै गर्दाखेरि क्षत्रियले युद्ध लड्नु यज्ञ हो, ब्राह्मणले अध्ययन गर्नु अध्ययन गराउनु पनि यज्ञ हो, वैश्यले गाईको स्याहार सम्हार गर्नु पनि यज्ञ हो, कृषि गर्नु पनि यज्ञ हो। यसै पनि मनुष्य योनि भनेको त कर्म प्रधान योनि हो। जसरी देवता भनेको भोग प्रधान योनि हो, त्यहाँ भोग गरेर जति भोग गरे पनि कुनै प्रकारको बन्देज छैन। यहाँ भोग गर्न सकिन्न धेरै। यहाँ भोग गर्दै गए पछाडि जब भोग मेटिन्छ भोग पनि इच्छा हराएर जान्छ। तर देव योनिमा देवताहरूले अनन्त कालसम्म भोग गर्न सक्छन्, किनभने त्यो भोग योनि हो। मनुष्य कर्म प्रधान योनि हो। यो कर्म प्रधान योनि केवल स्वकल्याण र परमार्थका लागि प्राप्त भएको हो। किन? कर्म प्रधान हुनासाथ कर्मले अब के गर्छ? प्रारब्ध निर्माण गर्छ। यसकारण यो कर्म प्रधान योनि भनेको स्वकल्याणका लागि प्रयोग गर्नु पर्यो, परमार्थका लागि प्रयोग गर्नु पर्यो। देव योनि त यसै पनि भोग योनि हो। त्यहाँ भोगबाट कहिल्यै पनि व्यक्तिहरू निवृत्त हुँदैनन्। अनि जो आसुरिक आदि योनि अथवा जो नरक आदिमा योनिहरू प्राप्त हुन्छन् ती दण्ड प्राप्त गर्नका लागि बनेका योनिहरू हुन्छन्। यो मनुष्य योनि कर्म प्रधान योनि भएका कारण स्वकल्याण र परमार्थको लागि प्राप्त भएको योनि भएका कारण निष्काम भावले आफ्नो कर्तव्य कर्मलाई भगवान विष्णुको प्रसन्नता हेतु यज्ञ रूपमा पालन गर्नुपर्छ। र जसले यज्ञका रूपमा आफ्ना कर्महरूलाई गर्ने गर्छ त्यो व्यक्तिको अवश्य पनि कल्याण हुन्छ। भगवान श्री विष्णुको सन्तुष्टि हेतु यज्ञ गर्नाले जीवहरू संसारमा एकदम सुविधापूर्वक शान्तिपूर्वक सुखपूर्वक चिन्तारहित जीवन व्यतीत गर्दै भौतिक शरीर समाप्त भए पछाडि भगवत धाम प्रवेश गर्न सफल हुन्छन् अथवा गर्न सक्छन्। यज्ञ गर्नाले जीवात्मा क्रमशः के हुन्छ त भगवत भावना भावित हुने गर्छन्। यज्ञ यहाँ भगवत गीताले यज्ञको सम्बन्धमा चर्चा गर्दाखेरि विशुद्ध रूपमा शास्त्र निहित सबै प्रकारका कर्मलाई सङ्केत गरेको छ। शास्त्र निहित शास्त्रद्वारा गर्नु भनेर बताइएका कर्महरू जसरी क्षत्रियका लागि शौर्यम तेजो धृतिर्दाक्ष्यम आदि भई शूरवीर हैन, क्षत्रियहरूका लागि युद्ध गर्नु, क्षेत्रको रक्षा गर्नु, अनि गाई ब्राह्मण आदिको रक्षा गर्नु, धर्म स्थापनार्थ युद्ध गर्नु, जो समाजको व्यवस्था प्रतिकूल आचरण गर्छ, जो धर्म प्रतिकूल आचरण गर्छ, त्यस्तो प्रतिकूल आचरण गर्ने आचरणहीन व्यक्ति व्यभिचारी व्यक्तिलाई दण्डित गर्नु क्षत्रियहरूका लागि यज्ञ नै हुने। यी पनि जसरी वैश्यका लागि कृषि गर्नु, खेतीपाती गर्नु, वाणिज्य गर्नु, व्यापार गर्नु, त्यो पनि यज्ञ नै हो क्षत्रियका लागि, वैश्यका लागि। भने जो शास्त्र निर्धारित कर्म छ ती सबै यज्ञ हुन्। शास्त्रले ती सबैलाई यज्ञको रूपमा वर्णित गरेको छ। ती सबै विषयलाई जति पनि निर्धारित कर्महरू छन्, निहित कर्महरू छन्, ती सबै कर्महरू शास्त्रले यज्ञका रूपमा
परिभाषित गरेको छ। ती सबैलाई हामीले यज्ञकै रूपमा बुझ्नुपर्छ। अर्थात् शास्त्र निर्दिष्ट कर्महरू जति छन्, शास्त्रको मर्यादामा रहेर गरिने हरेक कर्तव्य कर्महरू यज्ञ हुन् र तिनलाई यज्ञकै भावले पुरा गर्नुपर्छ। अर्थात् यज्ञको भाव भनेको के हो त? भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम। सम्पूर्ण यज्ञहरूको फलको भोक्ता भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ, भगवान श्री विष्णु हुनुहुन्छ। सम्पूर्ण यज्ञहरूको भोक्ता भनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। यसकारण जति पनि शास्त्र निर्दिष्ट कर्महरू छन् तिनलाई यज्ञकै रूपमा सम्पादित गर्नुपर्छ। यज्ञकै रूपमा सम्पादित गर्नु भनेको कुनै पनि कर्मको फल आफूले भोग गर्नका लागि नभएर कुनै पनि यज्ञ भगवान श्री विष्णुको प्रसन्नता हेतु गरिनुपर्छ। वैदिक शास्त्रहरूको यही मत रहेको छ र वैदिक शास्त्रहरूले विशेषतः कलियुगका लागि भनेर सर्वयज्ञ कर्तव्य कर्महरू त गर्नै पर्छ, तर भगवत प्राप्ति हेतु कलियुगमा भगवान नामको संकीर्तनको विशेष विधान गरेका छन्। भगवान नामको संकीर्तन गर्नु विशेष विधान गरेका छन्। हरिनाम संकीर्तन यज्ञका रूपमा, युग धर्मका रूपमा। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञ भाविता, तैर्दत्तान प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव सः। भगवान अर्जुनलाई सम्पूर्ण कर्महरू यज्ञका रूपमै सम्पन्न गर्ने आदेश दिनुहुन्छ। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर सबै हाम्रा आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई समर्पण नगरिकन भोग गर्ने गर्दछन् तिनीहरू भुङ्क्ते स्थेन एव स, ती चाहिँ चोर हुन्। देवताहरूको कृपाले प्राप्त भएका वस्तुहरू देवताहरूलाई भोग नलगाइकन आफूले ग्रहण गर्छन् भने चोर हुन्थे। यज्ञशिष्टाशिन सन्तो मुच्यन्ते सर्वकिल विषय, भुञ्जते ते तोघम पापा ये पचन्त्यात्मकारणात्। जो व्यक्तिहरू दिव्य चेतनामा स्थित छन्, जो दिव्य चेतनामा स्थित भएका भगवत भक्तहरू छन्, आफ्ना सम्पूर्ण भोग्य सामग्रीहरू खानेकुराहरू भुञ्जते ते तोघम पाप, जो ग्राह्य वस्तुहरू भोजनहरू सर्वप्रथम यज्ञमा समर्पण गरेर यज्ञमा अर्पण गरेर मात्र आफूले खाने गर्छन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र केवल भोजन गर्छन् त्यस्ता व्यक्तिहरूले केवल पाप कर्म मात्रै भक्षण गर्छन्। यहाँ भगवान बताउँदै हुनुहुन्छ कि जो देवताहरूद्वारा प्राप्त भएको, देव कृपाद्वारा प्राप्त भएका भोग्य सामग्रीहरू यज्ञद्वारा देवताहरूलाई सन्तुष्ट नगराइकन, भोग नलगाइकन यदि आफूले भोग गर्छन् भने त्यस्ता व्यक्तिहरूले केवल पाप मात्रै भक्षण गर्ने गर्छन्। सन्तहरू सदैव भगवान गोविन्दका प्रगाढ आगाढ प्रेममा मग्न रहने हुनाले के गर्छन् त, तिनीहरूले कुनै पनि खाद्य वस्तु आदि भगवानलाई अर्पण नगरिकन आफूले कहिले पनि खाँदैनन्। जे जति सामग्री प्राप्त हुन्छ त्यो सधैँ भगवानको सेवामा समर्पित गरेर मात्र शेष आफू ग्रहण गर्छन्। भने जो केवल आफ्ना इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्छन् तिनीहरू चोर भए। चोर मात्र नभएर सबै प्रकारका, सबै किसिमका पापका भोक्ता पनि भए। किनभने जति पनि सामग्रीहरू छन्, भोग्य सामग्रीहरू, भोजन गर्ने सामग्रीहरू, अन्न आदि, अन्न फल आदि जति पनि छन् केमा निर्भर रहन्छन्? जल र जमिनमा।
जल र पृथ्वीमा आधारित हो। जल र पृथ्वीका कारण नै अन्न फल आदि फल्ने गर्छन्, फुल्ने गर्छन्। जल समुद्रबाट सौर्य तापले एकदम तप्त भएर सूर्यले तताएर वाफको रूपमा आकाशमा गएर बादल बनेर अनि वर्षित हुन्छ, वर्षा हुन्छ। अब सम्पूर्ण फोहोर र पाप नदीले पखाल्दै कहाँ लान्छ? समुद्रमा। हामी गङ्गा स्नान के गर्न जान्छौँ? पाप पखाल्न जाने हो नि हामी। अनि त्यो पाप पखालेको पानी कहाँ पुग्छ? समुद्रमा। नुनलाई हामीले अपवित्र भन्छौँ, किनभने त्यो समुद्रको पानी जुन नुनिलो हुन्छ नि, त्यो नुन भनेको पापको अंश हो, फोहोर न हो। पसिना नुनिलो हुन्छ नि, कहिलेकाहीँ काम गर्दै गर्दा यसो पसिना पुस्न नभएर ओठतिर लागे यसो स्वाद आएको छ नि, नुनिलो हुन्छ, फोहोर। यसकारण नुनलाई अपवित्र मान्ने कारण त्यो हिसाबले हो। नुन सकेसम्म बार्ने त्यो कारणले हो कि समुद्रबाट निकालिएको नुनमा हाम्रो पापको अंश हुन्छ भनेर, त्यो फोहोरको अंश हो। अब त्यो समुद्रमा सारा हामीले जति पनि पाप पनि पखाल्छौँ, फोहोर पनि पखाल्छौँ, पखाल्नु पर्ने कुरा जति सबै नदीमा पखाल्छौँ। त्यो नदीले सबै थोक बगाएर लिएर जाने समुद्रमै हो। त्यही नदीको जल, त्यही समुद्रको जल सूर्यले वाष्पीकरण गरेर बाफ बनाएर उडाएर माथि आकाशमा जान्छ र त्यही वर्षिन्छ वर्षाको रूपमा, र त्यही वर्षाले अन्न फल्छ एकतिर। अर्कोतिर पृथ्वी, माटो। माटो भनौँ भने जल र माटोमा त अन्न फल्ने हो, जल र माटो नै भएन भने अन्न कहाँ फल्छ, केमा फल्छ? पृथ्वीलाई इन्द्रले त्यो ब्रह्म हत्याको 1/4 अंश पृथ्वीलाई दिएका थिए। पृथ्वी आफैमा त ब्रह्म हत्याको पनि भागीदार हुन् भने एकतिर सबै प्रकारका पाप, सबै प्रकारका फोहोर, अशुद्ध अमङ्गल जति पखालेर लगेको जल पानी, र अर्कोतिर ब्रह्म हत्या धारण गरेर बसेको पृथ्वी माटो। यी दुईटाको सहायताबाट उम्रिने अन्न के हुन्छ? पापमय नै हुन्छ। भने यदि त्यसलाई, अब त्यो अन्न पनि कसरी उम्रिन्छ? हाम्रा कारणले, हाम्रा सामर्थ्यले मात्र त उम्रिन्न, भगवत कृपाले उम्रिने हो। यदि हाम्रा सामर्थ्यले मात्र उम्रिने हो भने खडेरी किन पर्थ्यो, अनिकाल किन लाग्थ्यो? हामी त एकदम सामर्थ्यवान। यदि भगवत कृपा भएन भने त्यो जल र माटो हुँदाहुँदै पनि अन्न उम्रिँदैन। यति अग्ला अग्रा पराल बन्छ, त्यसमा धानको गेडो लाग्दैन। बल्ल बल्ल मकैका यसो घोगा लाग्न लागेको सर्लक्कै बाँदर पसेर सबै निमिट्यान्न बनाइदिन्छ। अर्थात् भगवत कृपा भएन भने त्यो फलीभूत हुँदैन, फल्दैन। अब एकतिर भगवानको कृपाले प्राप्त गरेको, भगवानलाई समर्पण नगरिकन खानाले चोर भयौँ, चोरीको अपराध त यसै लाग्यो नै। फेरि त्यो ब्रह्म हत्या र सबै प्रकारका पाप पखालेको जल र माटोबाट उम्रेका कारण त्यो अन्न आफैमा पापको अंश पनि रह्यो। यसकारण त्यो पाप पनि भक्षण गऱ्यौँ। अब जहाँ पाप पनि भक्षण गऱ्यौँ, त्यो पाप पनि चोरी गरेर भक्षण गऱ्यौँ भने अवश्य पनि त्यसको फल त भोग्नु पर्ला। यसकारण जसको कृपाले अन्न प्राप्त भएको हो, भगवत कृपाले, कमसेकम उहाँलाई नैवेद्यका रूपमा समर्पण गर्नु पर्यो। र भगवानसँग जे वस्तु गएर सम्बन्धित हुन्छ, हामीले चौथो श्लोकमा श्रवण गरिसकेका छौँ तेस्रो अध्यायको, कि भगवानसँग कुनै वस्तु सम्बन्धित भयो भने अथवा भगवानको सम्बन्धमा कुनै वस्तुलाई लान सक्यौँ, कुनै पनि विषय र कुनै पनि वस्तु, कुनै पनि इच्छा, कुनै पनि कामना भगवानसँग लगेर जोड्यौँ भने त्यो अलौकिक हुन्छ। उदाहरण पनि सुनेका थियौँ, कुनै अन्न हामीसँग भइन्जेल अन्न हो, जब भगवानलाई लगेर समर्पण गर्छौँ तब प्रसाद हो। मन्दिरभित्र लानु अगाडिसम्म के हो भन्दा मिश्री हो, सुन्तला हो, स्याउ हो भन्थ्यौँ। भित्रबाट फर्किँदा त्यो मिश्री, सुन्तला, स्याउ सबैको परिचय एउटै भएर फर्किन्छ, प्रसाद। अर्थात् त्यो पापमय अन्नलाई जब भगवानको सानिध्यमा लगेर भोग निवेदन पश्चात प्रसादका रूपमा ग्रहण गर्छौँ, तब त्यो अन्नको पापको भागीदार हामी हुनु पर्दैन। यसकारण जति पनि जो व्यक्ति जसले
भगवानलाई भोग निवेदन नगरिकन भोज्य सामग्रीहरू भोजनहरू ग्रहण गर्छ त्यस्तो व्यक्तिबाट चोरी पनि हुने भयो, पापको भक्षण पनि हुने भयो। जो व्यक्ति चोर पनि छ, जो व्यक्ति पापको भक्षण गर्ने पापी पनि छ, त्यस्तो व्यक्तिले सुख कसरी पाउन सक्छ? त्यो व्यक्तिले शान्ति कसरी पाउन सक्छ? अत मानिसहरू सबै पक्षबाट प्रसन्न हुनका लागि प्रेममय भगवत भक्तिमा रहेर यज्ञ सम्पन्न गर्ने, मतलब शास्त्र निर्दिष्ट कर्तव्य कर्मलाई यज्ञका रूपमा सम्पन्न गर्ने यो सहज विधिलाई पालन गर्नुपर्छ। अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरो हुँदैन। अन्नाद भवन्ति भूतानि पर्जन्याद अन्न सम्भव यज्ञाद भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। जगतका सम्पूर्ण प्राणीहरू अन्नमा आश्रित छन्। अन्नले नै यो शरीर पालित पोषित हुने हो। अन्नाद भवन्ति भूतानि, शरीर यत्रो हत्केला अटाउनीबाट जन्मेर यत्रो हुँदासम्म यसलाई केले बढाउँछ? अन्नले बढाउने हो नि। भने सम्पूर्ण सृष्टि, सम्पूर्ण प्राणीहरू अन्नमा आश्रित छन् र अन्न भूतानि पर्जन्याद अन्न सम्भव, अन्न जलमा आश्रित छ, पर्जन्यत वर्षामा आश्रित छ। वर्षा भएन भने अन्न नहुन सक्छ, जल भएन भने अन्न नहुन सक्छ। यज्ञाद भवति पर्जन्यो, र त्यो जल भनेको यज्ञमा आश्रित छ। यज्ञद्वारा जलको वृष्टि हुन्छ। यज्ञ कर्म समुद्भव, र यज्ञ केमा आधारित छ? यज्ञ केमा आधारित छ त? यज्ञ कर्म समुद्भव। निर्धारित कर्तव्य कर्म नै यज्ञ हो। निर्धारित कर्म कर्तव्य कर्मबाट यज्ञ पैदा हुन्छ।